हेलो गाइज, गुड मर्निङ, हाउ आर यु? आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। आज म यसो चिकन भुटुवा बनाऊँ भनेको, नेपाली स्टाइलमा तपाईँहरूलाई त्यसको रेसिपी देखाउँछु। नेपाली स्टाइल चिकन भुटुवाको निम्ति मैले यो चिकन लिएको छु 600 ग्राम। त्यसपछि यहाँ अदुवा लसुनको पेस्ट, खोर्सानी, यो चप गरेको प्याज, टमाटर अनि चप गरेको धनियाँ। अब त्यसमा केही मसलाहरू लाग्छ, म तपाईँलाई देखाउँछु। त्यो र मेरो यो तेल खरिसक्यो। अब त्यसमा म प्याज हालिदिन्छु। पहिला त्यसमा त्यसपछि म हालिदिन्छु यसमा टमाटर, अलिकति रातो होस्, त्यसपछि टमाटर हाल्छु, नत्र रातो हुँदैन। र अब म यसमा हाल्छु टमाटर, त्यसपछि हालिदिन्छु खोर्सानी पनि, हरियो खोर्सानी। त्यसपछि म हाल्छु यसमा अदुवा लसुनको पेस्ट, करिब झन्डै 2 चम्ची जस्तै हाल्छु। अब एकछिनको निम्ति यसलाई ढाकिदिन्छु म। त्यसपछि म यसमा हाल्छु हर्दी, एक चम्ची आधी माथि सानो चम्चीको। त्यसपछि तपाईँहरूले पेस्ट खानु, पिर खानु मन लागेछ भने रातो खोर्सानीको पेस्ट हाल्दा हुन्छ, पाउडर हाल्दा हुन्छ डोलो खोर्सानीको। त्यसपछि म अलिकति हाल्छु जिरा धनियाँ पाउडर, कम्ती बेसी होइन, गनाउँछ त्यो। त्यसपछि म अलिकति हाल्छु जिरा पाउडर, त्यसपछि म यसमा मासु मिलाउँछु। त्यसपछि म हाल्छु यसमा नुन स्वाद अनुसार, त्यसपछि हाल्छु यसमा म चिकन मसला। सो गाइस, यसलाई अलिक रातो हुन्जेलसम्म भुट्नुहोस्। त्यसपछि अन्तमा यसमा धनियाँ पत्ता छर्किनुहोस् र सर्भ गर्नुहोस्। थ्याङ्क यू गाइज, थ्याङ्क यू फर वाचिङ माई भिडियो।